Daud. Barkhar 15 barsa pura bhayera 16 lagdai cha. Afulai din ko 10 patak aina ma herdai musukka muskuraunchha. Hasilo ramro jodal bhayeko handsome cha. Ani aaja shanibar ko din nuhai dhuai garera taiyari ka sathma u sewama jaadai thiyo. U afno surma git gungunaudai jaadai cha ra bato ma jaadai garda usko saathi sanam lai bhetcha. Alik para pugera Raman Furba ra Rajat ko samuha lai bhetcha. Kehi bersama nabuli, gori era sochin cha, ra kehi samay pachi, alik attali dai bhancha. Etikher Daud ko manma nikai chiso paseko huncha, sochda sochdai u sewa gharma pugcha. Sewa gharma stuti ko mitho dhun aireko thiyo. Ani u sabai kura birsancha. Kehi samay pachi prabhu ko janle bachan lyaunu huncha. Kadam kadam ma pariksha, kadam kadam ma janch huncha. Teti bela hamile jahile pani sensitive bhayera sajag bhayera hamile bijay jivan jiyaudekhi chai jhai jada pani basna auncha. La ma yati bhai rakhchu. Dhokama napara kharab sangatharule asal charitralai bigarcha. Ani usle prabhulai dhanyabad dincha. Sewa bata farkadai garda usle usko kakshama padhne milne saathi rasna lai bhetcha. Daud rasna ko kura sunera pasinai pasina huncha akana bakka huncha ani u usko gala ra kan rata rata huncha ra akmakidai bhancha ha ke bhaneko rachana timi ta mero sanai dekhi ko sathi po ho ta
अहिले भनेको त पढ्ने अनि करियर बनाउने उमेर पो हो त कहाँ यसरी समय खेर फाल्ने र यसरी दाउदलाई धेरै जसो प्रेम प्रस्ताव राख्ने हुँदा उनको मिठो चिल्लो कुराले अन्तमा ऊ रचनाको मायामा फस्छ बिस्तारै बिस्तारै शनिबारको सेवामा पनि जान छोड्छ अन्य दिनहरूमा पनि ऊ समयमा भेट्न थाल्दछ र उसँगै घुम्न थाल्दछ केही दिनपछि उसको बानी बिस्तारै परिवर्तन हुन थाल्छ अनेकौँ कुराहरू खानु थाल्छ बाबुआमाले भनेको मान्दैन घरको सेवामा पनि बस्न छोड्छ ऊ एकान्तमा बस्नु मन पराउँछ यसरी छोरा परिवर्तन भएको देख्दा बाबुआमा निराश हुन्छन् यसरी छोरा परिवर्तन भएको देख्दा बाबुआमा निराश हुन्छन् अति दुःखी हुन्छन् यस समयमा छोरालाई कुट्ने रिसाउने जस्ता व्यवहार नगरिकन सधैँ प्रभुसँग प्रार्थना गर्छन् अनि छोरा फर्केर आउने सुनौलो बाटोको प्रतीक्षामा बस्छन् एक दिनको समयमा उसको साथीहरूले उसको विषयमा कुरा गर्दै गरेको कुरा बाबाले सुन्छन् यस्तो सुन्दा बाबाको मन छिया छिया हुन्छ छाङ्गाबाट तल खसेको जस्तो हुन्छ घरमा गएर हृदय प्रभुसँग प्रभु प्रार्थना गर्नुबाहेक अरू कुनै विकल्प हुँदैन अनि केही समयपछि यस विषयमा प्रार्थना र भिजिट गरिदिनु हुन मण्डलीका एक अगुवालाई प्रार्थना गरेको अनुरोध गर्दछन् र अङ्कल पावल ऊ घरमा भएको बेलामा ऊ आउनुहुन्छ अङ्कलले उसको अनुहार देखेर उसको हृदयमा भएको अशान्ति र विषयहीन थाहा पाउनुहुन्छ र दाउदलाई अर्को कोठामा लैजानुहुन्छ
Este bayo. Mana babu? Yura, tahu yang mama mak tersinggung bisa ni. Perlu lagi, masih buat saat pertama kau sini. Kehi beri pace. Bola. Malah derai pap kare. Malah derai problem duka dia. Mereka karan le korda hari. Mereka ama papa ane mandat di lep dera duka pae. Malah korda dera saath yale test kae. Bada. Mau papi oh bada mau papi. Masih perlu kon cara. Di sana itu lapor le berpur cara. Lapor nusal. इसरी बड़ाले प्रभु यीशु मसीह को अगाप्य प्रेम को विषय में बताउनु हुन्छ उहाँले हामी प्रति गर्नु भएको उपकार को विषय में बताउनु हुन्छ र दाऊद को मन टोरिएर आउँछ र भन्छ बडा म पश्चाताप गरेर नयाँ जीवन जिउन चाहन्छु बडा प्रिय प्रभु म तपाईको चरणमा झुक्याउँदछु मैले विगतको समयमा धेरै घिनलाग्दा कामहरू गरे तपाईलाई धेरै दुखित तुलाए मण्डली परिवारलाई धेरै सताए धेरै पापहरू गरे प्रभुजी ती सब पापहरूलाई तपाईले आफ्नो बहुमूल्य रगतलाई दूषित पारदिनुहोस् बाँकी जीवन तपाईको हातमा सुम्पिन्छु आमेन यसरी छोरा पश्चाताप गरेर प्रभु कहाँ फर्केको देखेर Papa ama kuman kasih lera sausa. Rauni oleh Prabu lai sedai tanya batin san. देख्नु भए त हजुरहरुले अब एउटा जवान व्यक्ति प्रभु देखि कसरी टाढा जान्छ र उसलाई प्रभुमा फर्काउन उसलाई नयाँ जीवन दिन परिवार र मण्डलीको के कर्तव्य र उनीहरुको के काम हुँदो रहेछ भनेर हजुरले प्रश्नसँग देख्नु भयो होला अब यो वर्तमान समयमा परमेश्वरले हामीलाई यस्तै परिवार र मण्डली बनाएका हुन् धन्यवाद मेरो जीवनमा किन यस्तो भएको विश्वासी भए पनि किन चाहिँ मलाई शान्ति छैन
परमेश्वरलाई चिने पनि किन चाहिँ म सधैँ एक्लो महसुस गर्छु? पहिले त म यस्तो थिइन त, म रमाएर आनन्दित भएर संगति गएको मलाई याद आउँछ। त्यसो भए के परमेश्वरले दिनुभएको शान्ति क्षणिक मात्र हो? के त्यो आनन्दित जीवन मैले जिएको भ्रम नै मात्र हो? त्यस्तो पनि होइन, परमेश्वर त साँचो परमेश्वर हुनुहुन्छ। उहाँले दिने आनन्द र शान्ति त वास्तविक आनन्द हो। आखिरमा केले चाहिँ मलाई यस्तो बनायो? मलाई सधैँ यस्तो भयो भने त म त जिउनु न मर्नुको हुन्छु। म यसरी अगाडि बढ्न सक्दिनँ। न म बाइबल पढ्न सकेको छु, न प्रार्थना गर्न, न मलाई सङ्गति जान रुचि नै छ। परमेश्वर पनि मबाट टाढा हुनुभएको म महसुस गर्छु। आखिरमा केले चाहिँ मलाई यस्तो हालतमा पुर्यायो र मेरो जीवन बर्बाद बनायो? अब म पश्चाताप गर्छु र म मेरो परमेश्वर कहाँ फर्कन्छु। अरे केले मलाई तानिरहेको छ? को छ पछाडि? म गर्दिनँ, म तँलाई छोडेर जान्छु। तैँले नै मेरो जिन्दगी बर्बाद बनाइदिएको होस्। तैँले नै मेरो परमेश्वरबाट मलाई टाढा लगेको होस्। अब मलाई पुग्यो, अब म राम्रो मान्छे बन्छु। म बाइबल पढ्छु, म प्रार्थना गर्छु, म परमेश्वरको नजिक जान्छु। जब त बिहान आउँछ प्रार्थना पनि नगरीकन तैँले मलाई हेर्छ, मलाई नखोलिसक्यो तेरो दुई नै सुरुमा हेर्न। तेरो बाइबल फाटिहाले पनि तँलाई ज्वरा पर्दैन, तेरो मोबाइल ब्याट्रीको चार्ज मात्रै नहोस् त। तँ त मसँग लामो समय बिताउनका लागि मलाई चार्ज नगरेसम्म तँले चैन पाउँदैनस्। तँ त म बिना बाँच्न सक्दै सक्दैनस्। तँलाई त बाइबलहरू त पनि केही फरक पर्दैन, तर म त तँले टिटाएर भने के त बाँच्न सक्छस् र त मेरो अधिकारमा छस् र त मैले तँलाई वशमा गरेको छु। सबै कुरा मसँग छ, हरेक कुरा मबाट सुरु हुन्छ, तेरो स्कुलको पढाइ पनि मबाटै हुन्छ। संसारमा के भइरहेको छ म तँलाई त्यो सब भन्न सक्छु, तर बाइबलले केही पनि भन्न सक्दैन। न बाइबलमा लेखेको पनि छ, न परमेश्वरले नै भन्न सक्छ। तँ त मूर्ख हुन्छस्। यी दिनहरूमा त बाइबलमा परमेश्वरमा भरोसा राख्ने भन्दा मोबाइलमा भरोसा राख्ने धेरै धनी भएका छन्, ज्ञानी भएका छन्। आज पनि यो भिडमा हेर, धेरै विषयमा बोलिरहेको छु र यो तेरो बत्ती र अवस्थालाई नै खिचिरहेको छु। तँलाई थाहा छ यो तेरो अत्याचार संसारको कुना कुनाबाट पनि मद्वारा हेरिरहेको छ। म तँलाई जति कोसिस गरे पनि टाढा जान दिँदिनँ। म तँलाई बाइबलको नजिक परमेश्वरको नजिक जान दिँदै दिँदिनँ। तेरो जीवन त मेरो हातमा छ, यसै कारण तेरो मालिक परमेश्वर र बाइबल होइन, तेरो मालिक म हो। म तँलाई नियन्त्रण गर्छु र मैले जे जे भन्छु तँले त मान्नुपर्छ र मानि पनि राखेका छस्। बाइबल पढ्दा अल्छी लाग्यो भनेर थोरै नै पढ्छस्, प्रार्थना गर्दा थाकेको छु भनेर थोरै नै प्रार्थना गर्छस्। तर मसँग समय बिताउँदा तँलाई रात बितेको थाहा हुँदैन। तिम्रो जीवनमा सबैभन्दा प्रिय म नै त हुँ। तैँले त मलाई सबै कुरा लगाइ राखेको छस्। तैँले बाइबल परमेश्वर चर्च सबैले बिछाउन सक्छस्, तर हामीले बिछाउन सक्दैन। तेरो सबै गोप्य कुराहरू मलाई थाहा छ, मैले चाहेको सारा संसारले बताउन सक्छु। हो, तैँले भनेको कुरा म स्वीकार्छु। आजको दिनसम्म म तेरो बसमा थिएँ, तँसँग मेरो सबै कुराहरू गोप्य कुराहरू छ। तर आज म तँलाई छोडेर जाँदैछु। तैँले मलाई यत्रो वर्षसम्म मलाई अध्ययारोमा राखिस्, मलाई बर्बाद बनाइस्, तर म आज म परमेश्वर कहाँ जान्छु। तैँले
मलाई मेरो बाइबल परिवार र परमेश्वर देखि मलाई टाढा लगिस अब म तलाई छोडेर जादै छु तैले मेरो जीवन यत्रो बर्बाद गरिस त्यही भएर म तलाई आज छोड्दै छु मेरो छुटकारा क्रुसमा छ जहाँ मेरो प्रभु येशु ख्रीष्ट बलिदान हुनु भएको छ जहाँ मेरो लागि त्यहाँ सामर्थ्य राखिएको छ फर्केर आउँछु म संसारलाई बिदा दिएकि त्यस क्रुसलाई फर्केर आउँछु म संसारलाई बिदा दिए यदि तपाईँहरू पनि मोबाइल फोनको दासत्वमा हुनुहुन्छ र प्रभुलाई पाएपछि पनि अशान्तिमा हुनुहुन्छ प्रार्थना गर्न छोड्नुभएको छ वचन पढ्न छोड्नुभएको छ अथवा सेवाबाट टाढा हुनुभएको छ एक्लो अनुभव गर्नुभएको छ भने मोबाइल फोनको बन्धनबाट छुटकारा पाउनका निम्ति र परमेश्वरलाई आफ्नो जीवनमा प्राप्त गर्नलाई कति पनि ढिलो नगरिकन आज नै पश्चाताप गरेर गुमाउनु भएको कुरालाई प्राप्त गर्नुहोस् प्रभुको हातमा आफूलाई समर्पण गरिहाल्नुहोस् किनकि प्रभु क्षमाशील हुनुहुन्छ त्यसपछि मोबाइल फोनलाई ठिक प्रकारले सदुपयोग गर्न प्रण गर्नुहोस् र आफ्ना छोराछोरीहरूले पनि कसरी मोबाइल फोन प्रयोग गरिरहेका छन् रेखदेख गर्नुहोस् र कसरी चलाउनु पर्छ भन्ने कुरा पनि सिकाउनुहोस् धन्यवाद फेसबुक युट्युब कुनै पनि होस् तिम्रो आत्माको उन्नति गरोस् व्हाट्सएप मेसेन्जर कुनै पनि होस् परमेश्वरको महिमाको निम्ति मात्र चलोस्
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गॉड टिभी।